जिंगलाम चियाबारी सिंदूरी धुरा सार्वजनिक भवन में विश्व शांति श्रीमद भगवत महापुराण ज्ञान यज्ञ गत 29 तारीख 12 महीना 2021 देखि 4 तारीख 1 महीना 2022 सम्म कथावाचक महाराजा ज्योतिष स्वरूप संत द्वारा भगवत कथा श्रवण गरिरहेका छन् भने आजको भण्डारा जिंगलाम चालक संगठन द्वारा वितरण गरिएका विषयलाई आयोजक समितिका सभानेत्री जमफुल खवास सचिव किरण बमजुन द्वारा जनाएका छन्। समस्त भक्तजन प्रति महायज्ञमा उपस्थित भइदिने सञ्जो प्रमोद प्रणामी राईले विनम्र निवेदन गरेका छन्। सचिदानंद गुरुदेव की जय। बोल सिद्धानाथ प्यारे की जय। प्रथम उन्हें दीन दयाल दया मेरो बाटा आमा कुनै प्रकारको मबाट अनुरोध नहोस्।
आमालाई म खुसी राख्न सकौँ भन्ने प्रयास गर्नुहोला। कतिजनालाई म देख्छु Oh,
2022 हाम्रो यो कार्यक्रम चल्नेछ सप्तदिवसीय श्रीमद् भागवत ज्ञान यज्ञ हामीले यहाँ धुमधाम रूपमा गरिरहेको छौँ अघि र यसको मूलभूत उद्देश्य यो हो हाम्रो आयोजक कमिटीको तपाईँको अहिले वर्तमान समाजमा एउटा तपाईँको वर्तमान हाम्रो यो अहिलेको समाजमा एउटा समाजमा एउटा नकारात्मक सोचले तपाईँको पराकाष्ठ छोइरहेको यथार्थ सत्य तपाईँ हामीमा विदित भएको कुरो हो अघि र यस नकारात्मक सोच सँगसँगै अहिले हाम्रो समाजमा मानवता हराई है प्रेम सद्भावना करुणा निखरेर गइरहेको यो दिशाहीन समाजलाई एउटा सकारात्मक सोच फर्काइ ल्याउनको निमित्त हामीले यो जिङलाम सार्वजनिक भवनमा हामीले यो अनुष्ठान गरेका हौँ र विशेष किन हामीले यसरी यो न्युजद्वारा यो सोसल मिडियाहरूद्वारा यसरी जानकारी गराइरहेछौँ भनेदेखिलाई आजको दिनमा हेर्नुहोस् धर्मको मर्मद्वारा नै धर्मको यथार्थद्वारा नै यी सोचहरू फर्काइ ल्याउन हामी सक्षम बन्नेछौँ र भनेको छ सर्वे भवन्तु सुखिनो सर्वे सन्तु निरामय सर्वे भद्रानु पश्यन्तु मा कसद दुःख भाग भवेत भनेर यसरी हामीलाई जनाएको छ शास्त्रमा पनि र धर्मले मात्र मानव जीवनको सरल सुगम अनि शान्तिको मार्गदर्शन गराउँदछ र जीवन कसरी व्यतीत गर्नु त्यो मात्र केवल धर्मले सिकाउँदछ र सदा नैतिक गुणवान अनि सदाचारी धर्मले बनाउँदछ यही कुरालाई चरितार्थ गरेर यही कुरालाई मन मस्तिष्कमा लिएर हामीले यस जिङ्गाम सिन्दुरी धुरा सार्वजनिक भवनमा यो अनुष्ठान गरेका हौँ र विशेष है हाम्रो च्यानलको माध्यमद्वारा तपाईँ समस्त भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ म यही सन्देश दिन चाहन्छु भागवत यस्तो ग्रन्थ हो जसको माध्यमद्वारा मात्र हामीले धर्म स्थापना गर्न सक्छौँ र आफूलाई पनि जीवनमा परिवर्तन गरेर देश समाज सम्पूर्ण राष्ट्र हेतुको निम्ति हामी सम्पूर्ण कार्य गर्न हामी सक्षम बन्नेछौँ र भागवतद्वारा नै हामीले परमात्मालाई प्राप्त गर्न सक्छौँ त्यसरी सम्पूर्ण भक्तजन आउनुहोस् यस अनुष्ठानमा सम्मिलित बन्नुहोस् र यो नै तपाईँहरूलाई म मेरो अन्तर्हितबाट सादर प्रणाम साथै स्वागत साथै प्रणाम चढाउँछु तपाईँ यस आयोजक समितिको है कि प्रेसिडेन्ट सेक्रेटरी के हुनुहुन्छ तपाईँ संयोजक है तपाईँको शुभ नाम मेरो प्रमोद राई हो भाइलाई है नमस्कार है जुन हाम्रो पूजा 29 तारिकदेखि भर्खर तुरन्त चलिरहेको छ र यसरी नै आजको जुन यो भण्डारा हाम्रो जिङलामकै भाइहरू चालक ड्राइभर एसोसिएसनको तर्फबाट यो भण्डारा चलिरहेको छ है र यसमा विभिन्न प्रकारको भजन मण्डली सङ्घ संस्थाहरू है उहाँहरू आउनु भएको छ र भाइहरूको तर्फबाट जुन यो भण्डाराको कार्यक्रम चलिरहेको छ है विशेष गरी धेरै टाढा टाढाबाट भजन मण्डलीहरू आउनुभएको छ है र भाइहरूले बिहानदेखि नै उहाँहरूले दुःख खिप्ति गरेर है कुनै पनि भजन मण्डली कसै पनि भोकै नहोस् भनेर उहाँहरूले लगत दिनभरि उहाँहरू लगनी परिरहेको छ है र उहाँहरूको नै जुन एउटा हाम्रो यो पूजा आयोजक कमिटीले जुन एउटा हामीलाई एउटा सेवा गर्ने मौका दिएको छ है उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ तपाईँको भण्डारा कति दिनसम्म चल्दैछ हाम्रो भण्डारा तपाईँको 7 दिनसम्म चलिरहेको छ है किन हाम्रो अहिले बिहान 12 बजीको चलिरहेको छ बेलुका पनि यसरी नै भण्डाराको जुन एउटा सेवा पुऱ्याइरहेको छ हाम्रो च्यानल मार्फत है तपाईँ समस्त भक्तजनलाई के सन्देश दिन चाहन्छु म यही नै है सम्पूर्ण भक्तजनहरूलाई यही नै म धर्म अनुरागीहरूलाई म यही नै भन्न चाहन्छु है यसरी नै गाउँघरमा यसरी नै जुन एउटा पुराणहरू है जुन एउटा लगाउनुपर्छ किन जुन एउटा हाम्रो समाज एउटा मानव कल्याणको लागि एउटा ठुलो यो एउटा मौका हो होइन यो मौकामा यदि पुराण कहीँ पनि भयो भने भक्तजनहरू गएर आफ्नो सहभागी है सबैले नै दिने है दिएर पूजा आयोजक गर्नेलाई एउटा सहयोग गराउने एउटा समाजको लागि एउटा होइन यो ठुलो एउटा यो मौका हो।